टर्कीमा गएको शक्तिशाली भूकम्पमा परेर टर्की र सिरियामा 10,000 को मृत्यु भइसकेको छ। उद्धार कार्य अझै जारी छ। भूकम्प गएको 10 औं दिन हुँदा पनि उद्धार कार्य सकिएको छैन। यसैबीच टर्कीमा महिला र बालबालिकाको भूकम्पले पुरिएको 9 औं दिनमा जीवितै उद्धार गरिएको छ। बुधबार 3 महिला र 2 बालबालिका र भग्नावशेषबाट जीवितै उद्धार गरिएको हो। एला नामकी एक महिला र उनका छोराछोरी मेसाम र अलीलाई भूकम्प गएको 228 घण्टापछि टर्कीको दक्षिणी सहर स्थित एक अपार्टमेन्ट ब्लकको भग्नावशेषबाट जीवितै उद्धार गरिएको हो। यस्तै सोही स्थानबाट थप 2 महिलाको जीवितै उद्धार गरिएको थियो। भग्नावशेषबाट 222 घण्टापछि 47 वर्षीय मालिके इमामौलु र अर्की महिलालाई उद्धार गरिएको हो।